दर्शकबिन यो धनकुटा जिल्लाको धनकुटा नगरपालिका वार्ड नम्बर 4 मा आफ्नै श्रीमानले श्रीमतीलाई विवश हत्या गरेर आफ्नै घरभित्र पुरेका रहेछन्। तर उहाँले कतै जंगलतिर लगेर पुरेको छ कि भनेर ती जंगलहरू सब जंगलमा खोजी कार्य भयो। पुलिस प्रशासनदेखि लिएर तालिम प्राप्त कुकुरहरू पनि ल्याएर यहाँ खोजी कार्य भएको थियो, तर पनि लास पत्ता लगाउन सकिरहेको थिएन। तर आजको दिनमा लास आफ्नै घरभित्र गाडेको अवस्थामा फेला परेको छ। दर्शकबिन, अहिले हामी धनकुटा जिल्लाबाट यो भिडियो सार्वजनिक गरिरहेका छौँ। यहाँ एकदमै डरलाग्दो दर्दनाक घटना आज धनकुटा जिल्लाबाट सार्वजनिक भएको छ। मार 24 दिनपछि उक्त हत्यारा सीतारामलाई काठमाडौँको ललितपुरबाट पक्राउ गरी धनकुटा 9 गते ल्याइएको थियो। त्योभन्दा अगाडि यो कोठामा धेरैभन्दा धेरै पुलिस प्रशासन, त्यहाँका स्थानीयवासी, छरछिमेकी, आफन्त, नातागोता सबैले घर छान मारेका थिए, जङ्गलहरू हेरेका थिए, सबै ठाउँ हेरिसकेका थिए। तैपनि लास कहाँ छुपायो भनी कसैलाई पनि थाहा थिएन र अत्तो पत्तो पनि भएन। र यसरी यहाँ गाडिएको अवस्थामा थियो जुन व्यक्तिले ती लासलाई छुपाए, लुकाए, र त्यो लास लुकाएको ठाउँमा अलिकति पनि थोरै पनि शङ्का गर्ने ठाउँ नरहेको देखिन्छ। त्यसै कारणले यो कोठामा धेरैभन्दा धेरै मान्छेहरूले हेरे बुझे, तैपनि लास यो कोठामा छ भनेर यकिन गरिरहेका थिएन। तर स्वयं अपराधीले यही कोठामा छ भने पश्चात यो कोठामा खन्ने काम गरियो र त्यो कोठामा 6 फिट जति गहिरो खनिसके पश्चात बल्ल शव फेला परेको छ। दर्शकबिन, आज हामी धनकुटा जिल्लाको धनकुटा नगरपालिका वार्ड नम्बर 4 यो छहरा गाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ हामीले अगाडिको एउटा समाचार सार्वजनिक गरेका थियौँ। त्यहाँ आफन्तले एउटा आशंका गरेका थिए, आफ्नै श्रीमानले श्रीमतीको हत्या गरी कहीँ लुकाएको छिपाएको हुनसक्छ भनेर एक किसिमको शङ्का गरेका थिए। त्यो खबर हामीले सार्वजनिक गरेका थियौँ। त्यो शङ्का आज साँचो हुन पुगेको छ। जुन श्रीमानलाई काठमाडौँबाट हिजो मात्रै नेपाल प्रहरीले समात्न सफल भइसके पश्चात धनकुटा रिफर गरिएको थियो, र अहिले ती श्रीमानलाई यहाँ लास कहाँनिर लुकाएको छ भनेर सोधपुछ गर्दा प्रहरीको अनुसन्धानमा उहाँले आफ्नो श्रीमतीलाई मारेर आफ्नै घरभित्र लुकाएको, आफ्नै घरभित्र खाल्डो खनेर पुरेको अवस्थामा चाहिँ अहिले सब फेला परेको छ। दर्शकबिन, यो एकदमै दुःखलाग्दो घटना आज धनकुटा जिल्लाबाट सार्वजनिक गरिरहेका छौँ, जुन जबकि आफ्नै श्रीमतीलाई आफ्नै श्रीमानले विवश हत्या गरेर यसरी घरभित्रै पुर्नु एकदमै ठुलो अपराध हो। दर्शकबिन, दृश्यमा देखिराख्नु भएको छ, सबैले आफ्नो मुख छोपिरहेका छन्। यहाँ एकदमै दुर्गन्धित फैलिएको छ। ती लास 24 दिन पछाडि आफ्नै घरबाट निकाले पश्चात त्यो लास एकदमै सडिएको अवस्थामा फेला परेको छ। त्यो भनेर उल्लो घर पल्लो घरकालाई भनेर चाहिँ भन्नुपर्ने ठाउँमा चाहिँ त्यो पनि भनेन कि जस्तो मलाई चाहिँ शङ्का लाग्यो। परिवारभित्र अझै तपाईँ भन्नुहुन्छ, अब गहिरो अध्ययन होस् एक्लैले चाहिँ हो जस्तो मलाई अझै पनि सम्भावना लागेको छैन। जस्तो हेर्नुहोस् न, अब यही यहाँनिर है आफ्नै घर ठुलो हजुर आफ्नो घरभित्र घटना छ, आफ्नो घरभित्र चाहिँ यसरी एक्लैले चाहिँ गरेको हो भन्न चाहिँ अलिकति म पनि सक्दिनँ। हजुर, किन जस्तो उहाँको माइती पक्ष एकदमै आक्रोशित थिए, तर यहाँ घरबाट चाहिँ उहाँहरू एकदमै होइन उहाँहरू चाहिँ अलिकति शान्त टाइपको उहाँहरू हुनुहुन्थ्यो, होइन कतै केही थाहा पाउँला कि अलिक डराएको जस्तो त्यो खालको उहाँहरूको चाहिँ यो स्वभाव देखिन्थ्यो। त्यतिखेर पनि केही बोल्न नसकेको अवस्थाहरू थियो, त्यो कारणले गर्दाखेरि अलिकति शङ्काको कुरा पनि त्यतिखेर पनि रहेको थियो। अर्को कुरो, घरमा यत्रो खाल्डो खनेर पुरिन्जेलसम्म, यो हेर्नुहोस्, यो आँगन हो, परतिर यो घर छ, परतिर यो घर छ, कसरी थाहा हुँदैन? यो केही न केही त थाहा हुनुपर्ने, थाहा पाउनुपर्ने। उसले घटेको दिनदेखि 4 दिनसम्म चाहिँ बसे भन्ने चाहिँ सुन्न आएको हो, तर म चाहिँ यहाँ आइपुगिनँ। मेरो चाहिँ त्यो त उहाँ स्वयं उहाँहरूले भनिराख्नु भएको छ, उहाँको नेताको यहाँ आफन्त, उहाँको बुवा आमा होइन छोराले पनि भनेको थियो, होइन उहाँको श्रीमतीलाई चाहिँ उहाँले मारेर चाहिँ तलतिर त्यो कोलाको फेदमा चाहिँ फालेको अनि तिर्पालले छोपेको कुराहरू त त्यतिखेर पनि आएको थियो नि। त्यतिखेर तिर्पालले छोपेको भनेर छोराले चाहिँ कान्छो छ, उसको छोराले चाहिँ भने अनुसार त्यही अनुसार चाहिँ प्रशासनले चाहिँ बारीतिर चाहिँ खोजियो, तल अलिक जङ्गलतिर पनि गएर चाहिँ खोजिएको रहेछ। हजुर, प्रशासनलाई त खबर पनि ढिलो भएको कुरा छ नि यहाँ। प्रशासनलाई ढिलो चाहिँ खासै ढिलो चाहिँ 3-4 दिनपछि होला चाहिँ। अब घटना यहाँ मैले बुझेअनुसार चाहिँ घटना शनिबारको आइतबारको
दिन भनेको चाहिँ नि त्यो मान्छे यहाँ टोलामा चाहिँ यहाँ यहीँ नजिकै चाहिँ एउटा नयाँ सुन्ने बाटो चाहिँ नि मर्मत हुँदै थियो, मर्मत भएको टाइममा म पनि आइरहेको थिएँ। हजुर, म आउँदाखेरि त्यो मान्छे चाहिँ मसँग पनि बोले। हजुर हजुर, मैले त्यतिखेर उसले पहिल्यै हत्या गरिसकेको थिएछ। अब भनाइ चाहिँ पछाडि चाहिँ त्यो भागेपछि चाहिँ त्यस्तो सुनियो, अघिल्लो दिन शनिबारको चाहिँ घटना भनेको चाहिँ सुनिन्छ, आइतबार प्रत्यक्ष त्यो मान्छे मसँग बोलेर मैले त्यो बाटो खनेको ठाउँमा यहाँ ठुलो ढुङ्गो निस्कियो, यसलाई चाहिँ गाडी चाहिँ कसरी छिराउने तलतिरबाट लानुहोस् भनिकन त्यो सीतारामसँग मजाले परिवर्तन त्यस्तो त केही थिएन। उटुकुरुको बसेर मलाई के भन्थ्यो भने ललित सर चाहिँ यत्रो घाँसलाई तपाईँ धेर पैसा चाहिँ किन लाउनु हुँदैछ, रुखसहितै लाएको भए हुन्थ्यो, गाई बाख्राले खाँदैन भनेर बसेको ठाउँबाट उठ्न चाहिँ उठेन। म त्यति भनेर मैले चाहिँ होइन पैसा लगाइहालेँ, मैले घाँस आफ्नोलाई चाहिएको हो भनेर चाहिँ त्यति गरेपछि त्यहाँदेखि चाहिँ उसँग चाहिँ भेटघाट पनि भएन। त्यहाँदेखि चाहिँ उहाँ कता जानुभयो? उहाँ चाहिँ यतै घरतिर बस्नुभयो कि कता जानुभयो त्यो ती बाटो खनेकै ठाउँमा हुनुहुन्थ्यो, मैले देखिनँ त्यहाँबाट। अनि मान्छे त यतै उति डुलिरहेको रहेछ नि, त्यतिखेर प्रहरीलाई तुरुन्तै खबर गरेको भए त हुन्थ्यो नि त? त्यो खबर चाहिँ कसैले पनि प्रहरीलाई चाहिँ गर्न सकेन छन्। अब घटना हो होइन? हजुर होइन, यता सुन्नु ल, ठिक छ, उहाँले त्यो दिन हत्या गर्नु भएन छ, तर बच्चाले त देखेको रहेछ नि त, होइन? आमालाई त कुटेर तलतिर त्यो के अरे कोलाको कोरा केला केराघारीको फेदमा चाहिँ आमालाई लडाइरहेको छ, त्रिपालले छोपेको कुरा त त्यतिखेर पनि जानकारी थियो, होइन? सायद उहाँ त्यतिखेर उहाँको सास थियो होला, त्यतिखेरै तुरुन्तै चाहिँ सम्बन्धित निकायमा खबर गरेको भए सायद उहाँको उपचार पनि गर्न लगिन्थ्यो होला, उहाँको ज्यान पनि जान सक्दैन थियो होला, होइन? धेरै कुराहरू हुन्थ्यो नि त। यहाँ अलिकति त यहाँ परिवारको केही मात्रामा गल्ती पो भयो कि भन्ने खालको चाहिँ हामीलाई शङ्का लागिरहेछ कि, होइन? त्यतिखेर चाहिँ उहाँले तत्कालै चाहिँ यहाँ प्रशासनमा खबर गर्नुपर्छ। त्यसमा चाहिँ के मेरो चाहिँ विचारले के लाग्छ भने त्यो बच्चो भनेको 10-12 वर्षको बच्चा छ। हजुर, त्यो अलिक आवारा टाइपको चाहिँ कुरो गर्थ्यो पहिला चाहिँ। मैले चाहिँ उसलाई नदेखेको लगभग एक वर्ष, त्यो बच्चालाई नदेखेको एक वर्ष भयो। म आफू पनि एनआइसिएसएफ ब्याङ्कमा चाहिँ गार्ड गर्ने मान्छे, म चाहिँ त्यति अब घरमा बस्दिनँ, आफ्नो ड्युटीमा चाहिँ गइहाल्ने कारणले गर्दाखेरि त्यो चाहिँ मैले चाहिँ प्रश्न चाहिँ मलाई चाहिँ भएन। होइन, अब मैले पनि पछाडि चाहिँ प्रशासन आएर चाहिँ हेरेँ त्यो बच्चाले चाहिँ उसको आमालाई चाहिँ केराको फेदमा चाहिँ पालले चाहिँ त्रिपालले चाहिँ छोप्यो भन्ने चाहिँ त्यो छोराले बयान दियो प्रशासनलाई भनेको चाहिँ मैले। त्यो त उहाँको छोराले स्वयं मिडियामा पनि उहाँले बोल्नु भएको छ यसरी देखेँ भने अगाडि उसले चाहिँ यताउँदै चाहिँ छरछिमेकमा उसको अजाको घर यही हो, अजाको घरमा दिनु पर्थ्यो, यो माथिल्लो घरमा दिएर यताउति यस्तो भइरहेछ भनेको भएदेखि त्यो मान्छे त्यतिखेरै फरार हुन्थ्यो, चाहिँ त्यो सब पनि त्यतिखेरै भेटिन्थ्यो भन्ने मलाई लाग्छ। मेरो भनाइ जस त्यतिखेर त्यो अपराधीलाई तत्कालै पक्राउन पर्थ्यो, यसरी लास कुहिने अवस्था हुँदैन थियो, हुँदैन होइन? उहाँले त्यो बच्चाले त खबर त गरेको रहेछ नि त, हजुरआमालाई पनि गर्नु चाहिँ भएको रहेछ, उहाँले त्यतिखेरको भिडियोमा नि भन्नुभएको छ बिहानतिर मलाई खबर गरेको थियो भनेर। तर उहाँहरूले चाहिँ किन प्रशासनलाई खबर गर्नु भएन छ त, त्यो चाहिँ म भन्न सक्दिनँ। र प्रशासनले पनि अलिकति आइसकेर चाहिँ समाज राखेर दुई चारजना समाज उल्लो घर पल्लो घरको समाज राखेर यो घर खन्तलासी गर्नु पर्थ्यो। अन्त उहाँले के भन्दै हुनुहुन्छ भने जो अहिले आमा बुवाहरूले के भने अब बुहारी पनि अलिक जाडो के भने होइन जाड खाएर दुई चार दिन गाउँबाट हराउँथ्यो, त्यही भएर हामीले नखोजेको भन्ने खालको कुरा गर्नुभएको छ कि, तपाईँलाई चाहिँ के लाग्छ उहाँले जाड खाएर हिँड्ने यताउता? खासै त्यो त अब हामी चाहिँ उरतिर परतिर भए पनि अब चाहिँ जाडक्सी खाएर आएको ओरेको देख्ने हो भने चाहिँ हामी चाहिँ गर्दिनँ थियौँ। काम पर्दाखेरि चाहिँ आउने हो उल्लो घर पल्लो घर, काम नपरिकन म पनि चाहिँ हिँड्दिनँ। म पनि प्रशासनमा चाहिँ 28-29 वर्ष चाहिँ नोकरी गरेर चाहिँ आएर चाहिँ अनुसन्धान गर्ने टोली मान्छे हुँ म। त्यस कारणले म धेरै घरतिर चाहिँ छरछिमेकीकोमा के भइरहेछ कसो भइरहेछ त्यो गर्न म चाहिँ जान्न र चाहिँ मेरो आघातले पनि दिँदैन भोलि, किन भनेदेखि बाइचान्स त्यस्तामा घटना छैन नै भएको ठाउँमा पुग्यो भने चाहिँ आफूसम्म देखिन सकिन्छ। त्यस कारणले मेरो चाहिँ बानी के छ भनेदेखि आफ्नो घरदेखि बाहिर त्यति जाने मेरो चलन छैन। जस यो घटना जस होइन यो घटना चाहिँ अब यो तपाईँहरूको गाउँमा सायद पहिलोचोटि होला यस्तो डरलाग्दो घटना, होइन? पहिलोचोटि म बसेको यो धनकुटा जिल्लाको यो 4 नम्बर वार्डमा चाहिँ अहिले चाहिँ लगभग म 24 वर्ष नै भयो। हजुर, मेरो घर चाहिँ भोजपुर जिल्ला चाहिँ भोजपुर गाविस हो। म नेपाल प्रहरीमा चाहिँ जागिर खाँदा खाँदै मैले चाहिँ यस धनकुटा जिल्लामा चाहिँ म्यारेज गरेर म यो चाहिँ 4 नम्बर वार्डमा चाहिँ घर बनाएर चाहिँ म बसे हो। प्रहरी प्रशासनले त पहिला पनि यो कोठामा त हेरेछन्, 47 चाहिँ त्यहाँनिर गएर चाहिँ होइन अलिअलि खनेर पनि यसो चेक गरेछन्, तर पनि लास्टलाई चाहिँ भेटेन छ। अलिकति
उहाँहरूले गर्ने खालको जुन अनुसन्धानको कुराहरू छ नि त्यो कुरामा अलिकति प्रहरी प्रशासन चुक्यो कि यो घटनामा भन्ने सबैको शङ्का रह्यो कि हो यो कुरामा अलिकति भित्र चाहिँ अब उहाँहरूले नेपाल प्रहरीका मान्छेले भित्र चाहिँ जुन खाडी खनेर चाहिँ पुरिएको सबलाई उनीहरूले पनि राम्ररी चाहिँ निद्याएर चाहिँ कार्पेन्ट लगाएको छ कि भोरा लगाएका छन् कि त्यो ठाउँ कस्तो छ अलिकति त्यसलाई चिल्लो छ कि डिपो छ कि छैन कि त्यसलाई चाहिँ मेन्टेनेन्ट गरेर चाहिँ हेर्नुपर्ने हो हेर्नु नसक्नु पर्ने चाहिँ कारण के हो उहाँहरूलाई चाहिँ डर लाग्यो कि या बाहिरबाट हेरेर त कसैले पनि चाहिँ सपतप चाहिँ फेला पर्दैन मैले पनि प्रशासनमा हुँदाखेरि मैले खनेर मेरो हातले चाहिँ खनेर चाहिँ मैले लासन निकाल्ने मान्छे मै हुँ त्यस कारण चाहिँ प्रशासनले पनि हेर्दाखेरि राम्ररी चाहिँ त्यो ठाउँलाई चाहिँ अलिक मध्यनजर राखेर चाहिँ काम गर्नुपर्छ लाग्छ पर्थ्यो त्यो त्यतिखेर त्यसरी गरेको भए सायद हुन्थ्यो त्यतिखेरै हुन भेटिने रहेछ यत्रो 22-23 24 दिन 24 दिनका दिनमा चाहिँ सब फेला पर्नु भनेको सानो तिनो कुरो होइन यो ठुलो कुरो चाहिँ कुरो हो यो हस् धन्यवाद छ हजुरलाई समय दिनुभयो हस्